शक्ति हो। हाँ, सदैव नित्य निरन्तर हवन आदि यज्ञ सञ्चालन भइरहेको विश्व कल्याण तीर्थस्थल ओम शिव शक्ति कल्याणी केन्द्र अंतर्गत चल रहेको सदैव अखण्ड अग्निको माध्यमबाट पितृलाई तृप्त गराइराखेको थियो भने यो अहिलेको एउटा दिव्य समयमा अहिले चारैतिरबाट उथलपुथल भइरहेको छ। यो शरीर हुँदाखेरि मानवलाई समय छैन। शरीर त्याग भइसकेपछि एउटा तर्पेर भड्केर हिँड्ने जुन चाहिँ आत्मालाई तृप्त गराउने यो पितामह धाम उत्तरवाहिनी गंगाको सान्निध्यमा रहेको बालकुमारी पञ्चकन्या यस्तो दिव्य थलोमा अखण्ड पितृहरू देवताहरू अहिले पितृलोकबाट चाहिँ स्वर श्राद्धबाट जुन आफ्नो लोकबाट पृथ्वीमा आशीर्वाद दिनको लागि पितृलोक भनेको भगवान शिवको लोक भन्दा पनि माथि छन्। भगवानले देवादिदेव महादेव महादेवी महामाया भगवतीले जसले राम्रो काम पृथ्वीमा गरेको छन् तिनलाई माथि राखेको छ। यी महिमा बुझाउनको लागि र यो हाम्रो विश्व कल्याण तीर्थस्थलमा अहिले भत्काएर पुरै त्यो एउटा परकम्पनले बिगारेको ठाउँलाई भत्काएर जुन कार्य भइरहेको छ, जुन राम्रो हुनको लागि एउटा फेरि पूर्ण निर्माण नटुङ्ग्याइकन फेरि त्यसलाई भत्काउने अवस्थामा आएर जुन चाहिँ आज त्यो क्षमा पूजाको लागि हामीले 16 दिनसम्म नै क्षमा पूजाको लागि हाम्रो अगाडि धर्माचार्य एउटा वेदव्यासको रूपमा रहेर राम्रो साधक उपवाचकको रूपमा यहाँ बिहानदेखि पाठ पारायण भइरहेको छ क्षमा पूजाको लागि। यो क्षमा पूजा भनेको त्यो 4 गते मात्रै नभएर यो हामीहरू मनुष्यहरूले क्षमा सेकेन्डमा माग्नुपर्ने छ। सेकेन्डमा हामीहरूलाई नराम्रो आइरहेको हुन्छ, नराम्रो सोचिराखेका हुन्छौँ। हामीले क्षमा सेकेन्डमा हामीहरूलाई अन्धकारको अज्ञानताको त्यो कालो पर्दाले छिकिरहेको हुन्छ अनि हामीहरूले सधैँ नै क्षमा माग्नु पर्दछ। तर यो 16 दिनसम्म चाहिँ विशेष क्षमा मागेर यहाँ निर्माण हुँदाखेरि थपिरा जुन चाहिँ बसिरहेको पितृको स्थानलाई हामीहरूले यहाँको स्थानीय भक्तहरूको अनि सरकारको जहाँ हामीलाई यो सरकारको पनि एउटा एक किसिमको अहिले सहयोग मिलिरहेको छ र यिनी सबै यहाँ निर्माण हामीले हेर्यौँला त्यहाँ निर्माण कस्तो खालको निर्माण हुन्छ भनेर यहाँ हामीलाई सरकारी तौरबाट पनि सबै निर्माण यस्तो किसिमको हुन्छ भनेर अहिले सरकारबाटै ध्यान यसमा ध्यान जुटेको छ यो बनाउनुमा र हामीलाई एउटा ठुलो एउटा पुण्य अवसरको पावन तिथिकै समयमा
पितृहरूलाई कतिपय पितृहरू हवन त्यहाँ खाएर आफ्नो विश्राम त्यहाँ जल कुण्डमा जल खाएर जसरी हामी मनुष्यले बिहानदेखि बेलुकासम्म 3 समय खाए जस्तै हामीहरूले पितृहरूलाई हाम्रो शरीरबाट छुटेका आत्मालाई हामीले पितृ भन्नेका हौँ। त्यसैले हाम्रो पितृ हुने कार्य कतिले गरेको छन्, कतिले गरेका छैनन्। यहाँ हामीहरूले घर घरमा मान्छे मरो परेको बेलामा हामीले गरुड पुराण सुन्ने गर्छौँ। गरुड पुराणमा हाम्रो जीवनमा उपयोग, जीवनमा सकारात्मक शक्ति, परमात्माको ऊर्जालाई जान्न सक्ने शक्ति, म यो कर्म गरिरहेको छु यहाँ यसरी लेखिएको रहेछ भन्ने बुझाउनको लागि अझ पनि मैले भनिरहेका बाणीहरू मध्येमा अति उत्तम बाणीहरू यो हामीले सुन्दै जाँदा अझ हाम्रो जीवनमा परिवर्तन ल्याउनको लागि मनुष्य जीवनमा गरेको जुन चाहिँ जे जति गल्तीहरू छ त्यसलाई क्षमा, यो 16 दिनभित्रमा पितृहरूको साथमा बसेर पितृलोकबाट जुन चाहिँ देव स्वरूपा, शिव स्वरूपा, शरीर त्यागेका जति जुन चाहिँ शङ्कर स्वरूपा, कृष्ण स्वरूपा, बुद्ध स्वरूपा, विभिन्न पुण्य आत्मा स्वरूपा पितृलोकबाट यहाँ हामीलाई आशीर्वाद दिनको लागि यो 16 श्राद्धमा हामीहरूलाई लागेको दोष निवारण गर्नको लागि यो 16 दिनसम्म महालक्ष्मी माताको पनि अनुष्ठान हुन्छ पितृ साथमा र भने पितृ स्वयं आएर यो पृथ्वी धरातलमा आएर हाम्रो उद्धार गर्नको लागि आउने समयमा हामीले गरुड पुराण सुनेर हाम्रो जीवन त्यो 13 दिन मात्रै अथवा चाहिँ हामीले 7 दिन मात्रै सुन्ने होइन, 16 दिनसम्म सुन्दाखेरि हामीले हाम्रो 16 श्राद्ध, 32 लक्षण, 16 साधु सन्तहरूको 16 दिनसम्म 13 दिन हामीहरू साधारण मनुष्यको 13 दिन बारिन्छ भने साधु सन्तहरूको 16 दिन बारिन्छ। बुझ्नु त? आज नबार्ने भनेको कारणले गर्दाखेरि यो अहिले 13 दिन 14 दिन चाहिँ क्वारेन्टाइन हो, के अरे भनौँ त, बार्नु परिरहेको छ। हो, बार्नु परिरहेको छ। किन बार्नु परिरहेको छ भन्दा यो चाहिँ पितृकार्यलाई छुटाउँदाखेरि यो रोगको बास भइरहेको छ। यो रोगले संसारमा यो रोग सृष्टि गराइरहेको रोगलाई हाम्रो यो पशुपत क्षेत्रमा आउनै नपर्ने रोगहरू आइरहेको छ। अहिले किन आयो त भन्दा मान्छेले धर्म छोडेको कारणले। धर्म छोड्ने र यस्तै सत्सङ्गमा आउनुको लागि निम्ता गर्नुपर्ने र विभिन्न कालले निम्ता नगरिकन आफ्नो शरीरबाट निम्ता नदिकन छुटाउँछ। छुटेर काल आफैसँग छ, साल आमाले छुटाइन्, काल हामीसँगै छ। हामीलाई कतिखेर यहाँबाट शरीरबाट साथमै बसेको छ कालले कतिखेर छुटाउने हो। त्यसैले कालको काल महाकाल प्रभुलाई, भगवान् शिवलाई, शक्तिलाई हामीहरूले विशेष आराधना गर्दाखेरि हाम्रो आयु बढ्ने। अहिले यतिखेर चारैतिर बारी पहिरो गइरहेको बेलामा यहाँ 16 दिनसम्म बसेर हतार गरेर हेरौँ त यो सबै तयार पारेर अनि भक्तहरूले चाहिँ यहाँ आएर जपुन् र जति विघ्नबाधा खपिरहेको छन् यो विघ्नबाधालाई निवारण गर्नको लागि क्षमा अर्चना गरौँ।
र साथसाथमा बसेर पितृको सान्निध्यमा बसेर घरमा गरेको भन्दा अब हजारौं गुणा प्रतिफल मिल्ने हाम्रो शास्त्रमै भनिएको छ, सुनेका छौँ होला। हामीले घरमा गरेको तिथि श्राद्ध पूजा आराधना भन्दा तीर्थमा गरेको हजारौं गुणा प्रतिफल मिल्छ। अनि यो त पितृकै तीर्थ, पितामह तीर्थ उत्तरवाहिनी गङ्गा, र हामीहरूले सबैले यहीँ बसेर, मैले यो 2-4 महिना अगाडिदेखि भनिरहेको वचन हो। र यहाँनिर अलिकति हामीहरूको उपस्थित जतिजना उपस्थित भएका छौँ, अब आउनेले नै सुन्ने, हामी त आएका छौँ, अब नआउनेले कसरी सुन्छन् त? हामीले एउटा साधारण पूजा हुँदाखेरि हाम्रो घरमा जुट्छन्, यति तिथि श्राद्ध हुँदाखेरि यति मान्छे घरमा हुन्छन्। यो सार्वजनिक थलोमा जब मान्छेको यो चाहिँ जुन जमघट जनशक्तिलाई मानिन्छ, जनशक्तिद्वारा चाहिँ जुन अहिलेको रोगको कारणले पनि मान्छेहरू बाहिर निस्किन मानेको छैनन्, तर बाहिर निस्किरहेका छन्। आफ्नो अङ्कुलको तामा सबैजना बाहिर निस्केर ठेलामठेल पेलामपेल गरेर हिँडिरहेका छन्। तर जहाँ यो एउटा मानवको दुर्गति नाश गर्ने पितृको यो अनमोल, यो परमात्माले दिएको एउटा कहिले पनि मानवलाई अनमोल भनेको त्यसलाई मोल नलाग्ने यहाँ भोजनको तयारी, यहाँ साधकहरूले आज हाम्रो कृष्णदेवी, घनश्याम, अरू भक्तहरू पनि धेरैजना हामीहरू आबद्ध भएका छौँ र तिथि श्राद्ध परेको छ। र यसरी 16 दिनको भण्डारामा भाग लिएर यहाँ विशेष यो हवन आदि भएको छ। त्यसै गरी हामी जसले आफ्नो केही जुट्न सकुन, हाम्रो लक्ष्मणदेखि लिएर विभिन्न मन्जु, यहाँ देवीहरू, हरेक देवी देवताहरूको आज धेरैजनाको बिहानदेखिबाट तिथि परेको छ। कसैले घरमा गऱ्यौँ, कसैले यहाँ तीर्थमा आएर गऱ्यौँ। तर यहाँ तीर्थमा आएर गरौँ नै भनेर हामीहरूले यति छिटो यो संरचना बनाएर यो ठाउँमा जुन कार्य गरेको छौँ र सबैजनाले उपस्थित भएर, अब किन भन्दा सूचना बढी भयो, अब बाँडी त कसरी दिने सूचना हामीले सुनौँ र भोलिका दिनमा यहाँ हाम्रो पितृहरूलाई जसरी मान्छेहरूले, हजारौं भक्तहरूले त्यतिखेरको उपस्थितमा नाङ्गो चौरमा, नाङ्गो छानो नभएको ठाउँमा हजारौं भक्तको उपस्थित भएर हरेक घरमा तर्साउने, हरेक मान्छेहरूलाई तनाव भयो, भूत प्रेत पिशाचले हामीलाई सुत्न दिएन, हामीलाई ओछ्यानबाट उठाएर फाल्छ, अथवा चाहिँ हामीहरूलाई रातभरि नागले, बाघले, बाख्रा कुखुराले लखड्छ भन्नेहरूलाई यहाँ केही दिनको यहाँको जलले, यहाँको हवनको वासनाले भक्तहरूलाई धेरैलाई कल्याण गरेर धेरैले यो पाइला टेकेको ठाउँ हो। तर पनि मान्छेहरूलाई अहिले मान्छेले सबै कुराहरू हरेक हेर्दछ, तर धार्मिक कार्य पनि घरमै बसेर हेर्ने भन्दा कोरोनाले के भनिरहेको छ भने, म घरमै बसेर, तिमी घरमै बसेर कोरोना लाग्छ, विभिन्न थरीको रोग लाग्छ। अब 3 थरीको रोग त, यो कोरोना नामको रोग त देखिसक्यो, थाहा पाइसक्यो होला। अब त्यो 108 थरीको रोगहरू उत्पत्ति हुँदैछ। त्यो रोगलाई निवारण गर्नको लागि पनि पितृ साधना अनि वातावरण शुद्धिको लागि हवन गर्दाखेरि सबैभन्दा ठुलो प्रकृतिलाई उपचार र मानवको मन मस्तिष्कलाई, मन वचन कर्मलाई उपचार, मन वचन कर्मलाई उपचार गर्नु परेको छ हामीहरूलाई। त्यसैले हामीहरू सबैले आफ्नो आफ्नो घरबाट
पितृहरूलाई तार्ने भन्दा हामी स्वयं तर्छौँ। त्यसैले यहाँ पितृको पुराण सुन्ने भन्दा हामीहरूले हाम्रो हृदयमा हामी पनि पितृको भगवानको अंश अवतारका रूपमा यहाँ अहिले पृथ्वीमा आएको भुलिसकेका छौँ। त्यसैले यो शरीरबाट आउने यो शरीर हुँदा शरीरमा प्राण हुँदाखेरि आउने विकार विचारहरू यो टुकुटुकु हिँड्ने मन्दिरलाई हामीले लिएर आएर पृथ्वीमा लिएर आएर अथवा यो चाहिँ यो अहिले यतिखेरको समय यो जल वर्ष कम गर्नको लागि पनि मैले सङ्कल्प लिएको थिएँ। जल वर्ष कम गर्ने अहिले जलले मान्छेलाई धेरै नै जीवन जगतको चाहिँ छैन भरे भने जस्तै अहिले जलले पनि महाकाली रूप लिएर अनि धेरै विकास अनि विनाश पनि भएको कारणले गर्दा धेरै मानवको शरीर त्याग भएको छ। हरेक यतिखेर मान्छे भोकले तर्पिरहेको छ अनि यहाँ भोजनको व्यवस्था हुन्छ भन्ने हामीहरूले एउटा हरेक ठाउँमा आफ्नो सन्देश फैलाएर भक्तहरूले भोजन अनि यहाँ कानले खाने वचन र शरीरमा भएका प्रेत पिशाचहरू हरेकको शरीरमा रहेका नकारात्मक शक्तिहरूलाई तृप्त गराएपछि हामी देवत्व शिवत्व पितृको आशीर्वाद यी सबै बुझ्न लाग्छौँ। किनभने देवत्व ममा भएको शिवत्व भएको शक्ति सञ्चालन भएको शक्ति हामीमा कुन शक्ति छ, नराम्रो शक्ति, प्रेत शक्ति, पिशाच शक्ति, भूत शक्ति, डा गर्ने डाइने शक्ति। अब शक्ति त सबै शक्ति हो, ती सबै शक्तिहरू ममा यो रहेछ। यहाँ जब हामीहरूले यहाँ लेखेको यो यति यो पाप गर्नाले यो कर्म गर्नाले यो हुन्छ भनेर लेखेको छ। किन मैले हाँस सुनाउन लागेँ त धर्माचार्यको एउटा ठाउँमा कथा पुराणहरू भइरहेको थियो। यहाँ यो ठाउँमा हामीले निम्ता गरेर ल्याएर फेरि भक्तहरूले हामीले त्यो 13 दिनभित्रमा सुनिन्थ्यो भने यो 16 दिनसम्म सुनेर आफ्नो जीवनमा र यो धरतीमा सकारात्मक शक्तिको वास गराउनलाई, राष्ट्रमा भएको विकृतिलाई, विसङ्गतिलाई, कुसङ्गतलाई, कुकृतिलाई अनि यी सबै अज्ञानहरूलाई ज्ञान दिएर अज्ञानलाई कसरी अज्ञानलाई पनि ज्ञान दिन सकिन्छ त? अज्ञान भनेको हामीसँग त्यो कतै कुनामा लुकिरहेको छ। त्यसले हामीलाई एकछिनको अज्ञानले के गराइदिन्छ त भन्दा एकछिनको अज्ञानले मान्छेलाई रिस उठ्छ, झगडा गर्छ, कसैलाई मारिदियो ऊ जेलमा पर्दिन्छ। बुझ्यो? एकछिनको रिसले, एकछिनको आसक्तिले मानवमा भएको विकारले गर्दा कसैको छोरीबेटी समाइदिन्छ, त्यो जेलमा अथवा चाहिँ समाजमा जीवनभर मुख देखाउन नसक्ने खालको बनिदिन्छ, नकारात्मक विचारहरू आइदिन्छ। त्यो कुनै पत्नी व्रतमा रहँदैन। त्यो किसिमको एकै सेकेन्डको नराम्रो विकारले गर्दाखेरि उसलाई उसको सारा पापहरू बिस्तारै रहेको पापहरू तुसहरू देखिन्छ। अर्को नकारात्मक शक्ति सिङ पुच्छर दारा छैन, तर साधारणभन्दा साना बच्चाहरूलाई बालिकाहरूलाई अपहरण गर्ने, नाश विभिन्न किसिमको चाहिँ उसलाई आसक्तिहरू आउनेले गर्दा कतिपय वृद्धहरूलाई, युवालाई मात्रै भन्दा पनि वृद्धहरूलाई पनि त्यस्ता किसिमको चाहिँ नकारात्मक शक्तिहरूले गर्दा त्यो दिमागमा त्यस्ता आसक्तिहरू आएर आफ्नो भएको भक्ति शक्ति नाश हुन्छ। कि घरमा मेरो लाल पूर्जा
छ, मेरो घर छ, म 5 तला घरमा बस्छु भनेर त्यसले पाउँदैन। त्यो जेलमा जान्छ अथवा समाजमा थुकिन्छ, समाजमा हेपिन्छ। त्यसैले यी सबै कुराहरू, यो सबै प्रेतहरू पिशाचहरू अहिले मान्छेमा प्रवेश भएको छ। यी मान्छेमा प्रवेश भएको ती आसक्तिलाई नाश गर्ने के हो त भन्दा उज्यालो भगवानको ज्ञान हो। त्यो उज्यालो त्यसले कहिले त्यसका लागि रात पर्दैन, सधैँ दिन हुन्छ, घाम कहिले अस्ताउँदैन। जस्तो ज्ञानीको अगाडि जस्तै किसिमको अज्ञानी अगाडि आएर बसोस्, जस्तै किसिमको फोहोर मैला आएर अगाडि बसोस्, त्यसलाई थुक्ने किसिमको चाहिँ ज्ञान हुँदैन ज्ञानीमा। किनभने थुक्ने हुँदैन, उसको सकेसम्म नराम्रोलाई धुने, नराम्रो नकारात्मक शक्तिलाई निकाल्ने। त कल्याणीको यो बारम्बार हामीले नराम्रो मलाई देऊ, राम्रो तिमी ल्याऊ, राम्रो तिमी लैजाऊ, नराम्रो जति मलाई देऊ। गङ्गाले के भन्छन्, तिमीलाई नराम्रो, तिमी शुद्ध जलमा आएर स्नान गर्छौ अनि आफ्नो सबै मैलहरू फोहोरहरू सबै धोएर त्यो मैले लिन्छु। नराम्रो जति म लिन्छु, राम्रो जति तिमी लैजाऊ। नराम्रो जति तिमीले ल्याऊ भने तिमीलाई त्यो नष्ट भ्रष्ट गरिदिन्छ, नाश गरिदिन्छ। तिमीले कसैलाई दोषी नठान। दोषी एकचोटि आफूमा के कति भावना बिग्रेको छ, सधैँ आफूलाई हेर, अन्तरात्माको यात्रा गर। जबसम्म अन्तरात्माको यात्रा भन्ने के हो भनेर नबुझेसम्म तिमी गुरु ज्ञान लिएर, जसरी अज्ञान त त्यो गोरु भनेर हामीहरूलाई गोरु भगवानले सबै गुरु बना, गुरु त सबै बने तर चेला बनेन। गुरु सबै बने, चेला को बन्ने त? ज्ञान त सबैलाई थाहा छ, तर व्यवहारमा उतार्ने चाहिँ थाहा छैन। म त ज्ञानी हो, प्रवचन सुनाउन त सबैलाई मन लाग्छ, तर प्रवचन बाणीहरू, अमृतमय बाणीहरू, भगवानको वचनलाई व्यवहारमा उतार्न मन लाग्दैन। जुन मन लाग्दैन त्यसलाई म यति गलत रहेछु भनेर आफैलाई दोषी ठान्ने मान्छे चाहिँ मेरो भक्त हुन्छ। आफैलाई स्नान गराऊ। मेरो ज्ञानले स्नान नगरिकन तिमी जति समुद्रमा स्नान गर्छौ त्यसले चाहिँ रोग र पाप मात्रै निम्त्याउँछ। त्यसैले मेरो सँगसँगै ज्ञानको स्नानको महिमा बुझ्यौ भने, वायु स्नानको महिमा बुझ्यौ भने, जलको स्नानको महिमा बुझ्यौ भने, अग्निको स्नान पनि त्यो ताप पनि स्नान हो। ती सबै महिमा बुझ्यौ भने तिम्रो कल्याण म गर्छु। मेरा बाणीलाई कहिले झुटो नठान। मेरो बाणी तिम्रो कल्याणको लागि उत्पत्ति भएको छ, निक्लेको छ। त्यसैले तिमीहरूले जसरी हुन्छ आफ्नो जीवन उपयोगमा यी ज्ञानहरू अज्ञानलाई नाश गर्दछ। ज्ञानको अर्थ अज्ञान नाश गर्ने। त्यो ज्ञानलाई तिमीहरूले आफ्नो जीवनमा थुपो सबै कुरा सिकिरहेका छौ भने मेरो ज्ञान सुनेर तिमी ज्ञानी बन। त्यसैले मेरो नामै ज्ञान हो। अनि तिमीले मानेनौ भने म अज्ञान पनि हो। तिमीले मान्यौ म ज्ञान हो, तिमीले मानेनौ भने म अज्ञान हो। म अज्ञानको रूपमा नाश गर्छु। ज्ञान ल्याऊ भने तिमीसँग बास बस्छु। तिम्रो यो शरीरपी मन्दिरमा म बास बस्छु। होइन भने म अज्ञान बास बसेपछि तिमीलाई कसैले थेग्न सक्दैन। पाप बढ्दै जान्छ। त्यो पाप पनि मै हो।
त्यसैले पाप जति धर्म गर्नेलाई त के राम्रो भएको छ, पापै गरौँ भन्ने यो मन लाग्दछ। मन चाहिँ पापै गरेर भए पनि, अरूलाई दुःख दिएर भए पनि, अर्कोलाई आफूले जित्न पाएन भने यो मन झन् अज्ञानी बन्छ, रिस उठ्छ मान्छेसँग। त्यसैले मनुष्यमा भेद भएको कारणले वेदान्त बाणीहरूलाई नबुझ्न सकेको हो। त्यसैले ती बाणीहरू जबसम्म मान्छेले बुझ्दैन, जबसम्म बाणी बुझ्दैन, मलाई पुजे पनि तिमी पुज्न सक्दैन। मलाई तिमी पूजा गरिरहेको छौ तर तिमी पुजारी बनिरहेको हुँदैनौ। त्यसैले मलाई पुजारी बन्न तिमी भगवान बन्नुपर्छ। पहिला तिमी भगवानलाई स्नान गर्नुभन्दा अगाडि तिमी स्वयंलाई स्नान गर्छौ, बिहान नुहाइदिन्छौ, धुइदिन्छौ, राम्रो हुन्छौ, चन्दन टीका लाउँछौ। त्यस्तै सबै कुराहरू बाहिरको आभूषणलाई जसरी लाएर आभूषण सिँगार पटार लगाएर हामी सिँगारिन्छौँ, त्यस्तै मेरा वचनले तिमीलाई श्रृंगार गर्दछ। मेरो वचन भनेको तिम्रो कल्याण हो। मेरो वचन तिम्रो कल्याणको लागि निक्लेको हो। म गंगा कहाँबाट कैलाशबाट धाएर आएकी गंगालाई तिमीले गंगाको रूपमा लिएर जसरी शिवले शिरमा लिएको जस्तो तिमीले पनि यो ज्ञान गंगालाई शिरमा राख। तिमीले जहिले पनि पाउदेखि शिरसम्म, शिरदेखि पाउसम्म, शिरदेखि पाउसम्म जसरी गंगा आएको छन्, त्यसै गरी मेरो ज्ञान गंगालाई तिमीले शिरमा धारण गर। त्यसैले त्यो शिरमा धारण गर्नले सारा तिम्रा अकाल जुन आफूलाई दुःख दिने, आफैलाई पनि मानवलाई दुःख दिइरहेको छ, आत्महत्या गरिरहेको छ, डढेर मरिरहेको छ, आफ्ना आफ्ना किसिमले मान्छेहरूको शरीर त्याग भएको छ भनी मेरै जीर्ण अवस्था भएर जो चाहिँ अहिले 100, 150, 200 वर्षका मानवहरूलाई दुर्लभ धेरै थोरै पाइन्छ, धेरै पाइन्न। त्यसैले आयु त धेरै समयसम्मको आयु छ। त्यो आयु नाशक हाम्रो व्यवहारले गर्दा, हाम्रो आहारले गर्दा हाम्रो आयु नाश भएको छ। त्यसैले मेरो कार्य नै तिम्रो कार्य हो, मेरो बाणी नै तिम्रो जीवन सञ्जीवनी बुटी हो। मेरो बाणी नै तिम्रो लागि नशा हो। नशा, मेरो बाणीको नशा तिमीलाई जब लाग्दछ, दशा जति मलाई आउँछ, मेरो ज्ञानको नशा जति तिमीलाई जब लाग्न थाल्छ, पापले छाड्दै जान्छ। मन वचन कर्मको सबै कुराहरूको शुद्धिकरण हुँदैछ। जसरी धानलाई त्यो भुसमध्ये निकालेर खायो भने धेरै पावर दिन्छ, शक्ति दिन्छ। त्यो चामललाई फेरि त्यसलाई फलेर खायो भने के भन्छ हामीहरू? त्यो चामललाई, फलेको चामललाई के भन्छ? जिरा मसिनो। त्यो जिरा मसिनो भनेको चाहिँ त्यसलाई चाहिँ फलेर बुझेनौ त? अनि धेरैचोटि फलिसकेपछि त्यो फल्दैखेरिको जिरा मसिनो होइन, त्यो फल्दा त्यसको सबै त्यसलाई पावर दिने, हाम्रो शरीरलाई पावर दिने चिज नाश भएको छ। तिमी ज्ञान सुन्दा तिमी चाहिँ झन् मान्छेहरू चाहिँ अज्ञानी भएको छ। जसरी त्यो चामलले काम गरेन, फलेको चामलले, त्यसैले जति ज्ञान सुने पनि मेरो ज्ञानले काम गरेन तिमीलाई। जब मेरो ज्ञानले काम गर्दछ, मेरो ज्ञानले काम गर्नको लागि एउटै बाणी सुने तापनि तिमीलाई त्यति पुण्यहरू बढ्दै एउटा बाणी राख्यौ, यहाँ 2टा बाणी राख्यौ भन्दा धेरै राख्न सक्छौ। त्यसैले सबै तिम्रा पितृहरूले यसरी आशीर्वाद दिएको, भगवानले आशीर्वाद दिएको, गुरुले आशीर्वाद दिएको त एउटा ईश्वर हो। अब कति करोडौँ नाम एउटा ईश्वर। त्यसैले हाम्रो एउटै भएर परमात्माले हामीहरूलाई एउटा
नारायणीमा पुगिसकेपछि 7 समुद्र भने समुद्रमा सप्तकोशी कि कौशिकी गङ्गामा पुग्दैछन्। गङ्गा त्यस्तै गरी हामीहरू सबैजना एउटै गङ्गामा एकै ठाउँमा एकजुट भएर लाग्ने सङ्कल्प लिनुको लागि हामीहरूलाई भक्तहरूलाई र सबैलाई म यो बाणीहरू जतिले जहाँसम्म सुनाउन सक्छौँ, जहाँसम्म भक्तहरू रहेका छन् यो पृथ्वीमा, यो पृथ्वी धरातल भनेपछि देश विदेश सबै हाम्रो यो अज्ञानता नाश गर्नको लागि जुन ठाउँबाट जहाँबाट सुनेर आफ्नो जीवन उपयोग बनाउँछौँ र यहाँ प्रत्यक्ष रूपमा आउनेले अझ बढी लाभ। नदीको छेउमा बस्नेले त जल खानै पर्दैन, त्यहाँको शीतले पनि, त्यहाँको आएको बाफले पनि पानीको तिर्खा हराउँछ भन्ने कुराहरू मैले नदीको छेउमा बसेर थाहा पाएको छु प्रत्यक्ष रूपमा। बुझ्यो हामीले? त्यो नदीको छेउमा बसेर त्यो बाफले के नदीको बाफ, गङ्गाको बाफले आफै अगाइदो रहेछ, तिर्खा चाहिँ मेटिने। बुझेनौ त? हो, हामी नजिकै आउनु भनेको नदीको छेउमा आउनु हो। समुद्रको छेउमा बस्यो भने सबै आफसे आफ मुखबाट खानु पर्दैन। त्यसैले हिमालको छेउमा त सबैजना जान सक्दैनौँ है, जाडो हुन्छ, जाडो देख्नु सबैलाई डर लाग्छ। तराईमा मान्छेहरू धेरै बस्छन् तर हिमालमा धेरै बस्न सक्दैन। बुझ्यो हामीले? त्यसैले भगवान्ले अब हामीहरूलाई यहाँ सबै कैलाशको भगवान् आएर घिउ छडे जस्तै आज हाम्रो पितृले हामीहरूलाई आशीर्वाद छाड्नको लागि, आशीर्वाद भर्नको लागि आएको समयमा सबैलाई बोलाएर हामीले सबै मानवहरूको उपस्थित यहाँ जति उपस्थित गराउन सक्छौँ, एकले अर्कोलाई सुनाउन सक्छौँ, त्यति पुण्य हामीहरूलाई पुण्य बाँडौँ। सबै कुराहरू बाँड्न सकेनौँ भने पुण्य बाँड्नलाई हामीहरू अगाडि बढौँ भन्दै यो बाणीलाई यहीँ विश्राम गराउँछु। ओम नमः शिवाय। हर हर महादेव शंभो। राधे श्याम सीता।